हेलो साथीहरु, के छ खबर कमेन्टमा लेख्नुहोला। र आजको यो भिडियोमा फेरि पनि म HICH हाइच एप्लिकेसनको क्विज लिएर उपस्थित भएको छु। र आजको क्विजको विषयवस्तु रहेको छ PUBG को बारेमा आज हामीले केही क्वेशन एन्सरको बारेमा छलफल गर्न गइरहेका छौं। पक्कै पनि यो जान्नको लागि तपाईहरुले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। हाइचको क्विज अन PUBG त गेम हो नि, फेमस गेम हो। अब यसको लागि चाहिँ लागौ मोबाइलको स्क्रिनमा। तर मोबाइलको स्क्रिनमा जानुभन्दा पहिले साथीहरु, मेरो रिक्वेस्ट रहेको छ यो भिडियोलाई पक्कै पनि लाइक गरिदिनुला र शेयर गर्नुला। र यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने यो च्यानललाई सब्स्क्राइब गर्नुस्, बेल बटन पनि थिच्नुस् नोटिफिकेसन पाउनको लागि, नयाँ भिडियो हेर्नको लागि। अब लागौ मोबाइलको स्क्रिनमा है। ओके साथीहरु, म मोबाइलको स्क्रिनमा आइसकेको छु यहाँ। र देख्न सक्नुहुन्छ म सबभन्दा पहिले HICH एप्लिकेसन ओपन गर्छु। यहाँ चाहिँ टच गर्नुपर्ने हुन्छ। HICH एप्लिकेसनलाई म ओपन गर्छु र ओपन भइरहेको पनि छ। हेर्नुस् है, धेरै नै मजाको क्वेशन एन्सर रहेको छ PUBG को बारेमा। देख्न सक्नुहुन्छ हाइच एप्लिकेसन ओपन भइरहेको छ। अलिकति इन्टरनेट स्लो छ, त्यसकारणले गर्दाखेरि अलि बिस्तारै ओपन भइरहेको छ साथीहरु। ओके, ओपन भइसकेको छ। यहाँ होम पेजमा हामी छौं अब है। देख्न सक्नुहुन्छ हाइच एप्लिकेसनको होम पेजमा छौं। अझै पनि 100% ओपन भइरहेको छैन, त्यै पनि होम पेजमा छौं। र तलतिर देख्न सक्नुहुन्छ प्लस रहेको छ। प्लसको राइट साइडमा यहाँ चाहिँ क्विजको आइकन रहेको छ, त्यसमा टच गर्ने है। टच गरिसकेपछि अझ पनि यहाँ आइकनहरु आएको छैन, नेट स्लो भएको होला। इट डजन्ट म्याटर, तपाईले यहाँ सर्च गर्नु होला। सर्चमा तपाईले PUBG सर्च गर्नु होला। PUBG लेखेर सर्च गर्नु होला। यहाँ चाहिँ देख्न सक्नुहुन्छ PUBG मैले लेखिसकेको छु, सर्च गरिदिन्छु यहाँ। ओके, सर्च गरिसकेपछि यहाँ आइसकेको छ PUBG, देख्न सक्नुहुन्छ PUBG हैन। र रिवार्ड रहेको छ। र यहाँ फोटो हेर्नुस् कस्तो मजाको छ है। अब यहाँ तपाईले देख्न सक्नुहुन्छ गेम खेल्न, क्विज खेल्नको लागि त्यसमा टच गरेपछि यहाँ दिन्छ PUBG, यहाँ पिक्चर रहेको छ PUBG हैन। टेस्ट योर नलेज अबाउट प्लेयर नोन्स ब्याटल ग्राउन्ड्स। देख्न सक्नुहुन्छ 10 क्वेशन रहेको छ जम्मा। डिफिकल्टी यहाँ हार्ड रहेको छ। रिवार्ड 1200 स्पार्क्स, 200 कोइन खर्च गर्नुपर्ने छ। स्टार्ट क्विजमा टच गर्नु होला र क्विज स्टार्ट भइसकेको छ, काउन्टडाउन भइसकेको छ। प्लिज वेट आइरहेको छ, एकैछिन हामीले वेट गर्नुपर्ने हुन्छ। ओके, सो वेट गरौँ, आइसकेको छ। टाइमर रन भइरहेछ। हेर्नुस् है, PUBG पहिलो क्वेशन रहेको छ। हाउ मेनी म्याप्स आर देयर इन PUBG मोबाइल। PUBG मोबाइल गेममा कतिवटा म्याप्स छ त जम्मा? हेर्नुस् है, म्याप 1 2 3 4 कतिवटा? कुन हो? पक्कै पनि 4 वटा छ सब्जी। 4 लाई टच गरौ। यस, अब देख्न सक्नुहुन्छ यहाँ चाहिँ करेक्ट आन्सर रहेको छ। ओके, नेक्स्ट क्वेशन अब हेरौँ। नेक्स्ट क्वेशन रहेको छ हु डिजाइन्ड PUBG गेम। PUBG गेमलाई कसले डिजाइन गरेको छ त? दुईटा रहेको छ, देख्न सक्नुहुन्छ। ओके, सो ब्रेन्डन, देख्न सक्नुहुन्छ यहाँ ब्रेन्डन। ओके, करेक्ट आन्सर। ओके, अर्को क्वेशन 3 नम्बर क्वेशन रहेको छ यहाँ व्हाट मोड्स डज द PUBG सपोर्ट। कस्तो प्रकारको मोडलाई PUBG ले सपोर्ट गर्छ? सोलो, डबल, मल्टिप्लेयर। पक्कै पनि मल्टिप्लेयर। हेर्नुस्, करेक्ट आन्सर मल्टिप्लेयर। अब क्वेशन नम्बर 4 आउँछ साथीहरु। यस, क्वेशन नम्बर 4 व्हाट इज ब्रेन्डन ग्रीन्स अनलाइन नेम इज PUBG। PUBG मा के रहेको छ त? यहाँ 3 वटा रहेको छ। प्लेयर अननोन है, यसमा टच गरौ। ओके, देख्नुहुन्छ प्लेयर अननोन करेक्ट आन्सर। ओके, अब लागौ 5औं नम्बरमा। 5औं नम्बरको क्वेशन रहेछ व्हाट म्याप इज दिस। यो कस्तो प्रकारको म्याप हो? म्याप हेर्नुस् है, यो छ इरेन्गेल र पोचिङ्की। इरेन्गेलको हो पक्कै पनि। हेर्नुस्, इरेन्गेल करेक्ट आन्सर रहेको छ। अब लागौ हामी 6 नम्बर क्वेशनमा। क्वेशन रहेको छ हु प्रोड्युस्ड द PUBG गेम। PUBG गेम प्रोड्युस कसले गर्नुभयो? यहाँ दुईटा रहेको छ। यहाँ टोम साल्टामा के गरौ? ओके, करेक्ट आन्सर। ओके, अब चाहिँ 7 नम्बर क्वेशनमा जाउँ। क्वेशन रहेको छ हु इज द पब्लिशर अफ द PUBG गेम। PUBG गेमको पब्लिशर को हो त? 3 वटा यहाँ चाहिँ अप्सन छ, हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ PUBG कर्पोरेट है, करेक्ट आन्सर PUBG कर्पोरेट। ओके, अर्को क्वेशन 8 नम्बरको क्वेशन है व्हाट इज अ मैक्सिमम लेभल अफ अ PUBG ब्ल्याक प्याक। मैक्सिमम लेभल के हो त? 1 2 3 4 है। मलाई 4 नै लाग्छ हे साथीहरु। यहाँ चाहिँ 4 नै सिलेक्ट गर्छु म। ओके, 4 सिलेक्ट गर्छु, करेक्ट आन्सर 4। ओके, अब नेक्स्ट क्वेशनमा जाउँ। अब यहाँ 9 नम्बरमा ट्रू और फल्स यू क्यान प्ले PUBG अन योर वान है। ट्रू और फल्स यहाँ त फाइन्ड आउट गर्नुस्। या पिक्चर ट्रू नै हुनुपर्छ। ट्रूमा टच गरौ।
ट्रू मा ओके ट्रू इज द करेक्ट आन्सर। अब चाहिँ हामी अन्तिम क्वेसनमा जान्छौँ साथीहरू 10 नम्बरमा। व्हाट इज द मैक्सिमम नम्बर अफ प्लेयर्स दैट कैन पार्टिसिपेट इन अ मैच। पबजी मैच में कतिजना पार्टिसिपेट हुन सक्छ प्लेयर है, पक्कै पनि 100 यो 100 जना छ है 100 यस करेक्ट आन्सर। हेर्न सक्नुहुन्छ प्लिज वेट आइरहेको छ र अब चाहिँ देख्न सक्नुहुन्छ ओके 100% रहेको छ एन्सर यहाँ पर्फेक्ट रहेको छ। ओके अब यहाँ देख्नुहुन्छ रिवार्ड है बोनस पनि देख्न सक्नुहुन्छ तलतिर बटन रहेको छ साथीहरू। यो 100% पर्फेक्ट भएपछि क्लेम अल गरिदिउँ, क्लेम अलमा टच गरिदिउँ र यहाँ चाहिँ के लेखिदिउँ है, यहाँ चाहिँ आज के लेख्ने वन्डरफुल लेखिदिउँ, वन्डरिङ लेखिदिउँ है र त्यसपछि तल चाहिँ हामीले आई लभड इट गरौँ, टच गरौँ, यसलाई सिलेक्ट गरौँ र ब्याक गरेर यहाँ ओके गरिदिनुपर्छ, हामीले ओके गरिदिउँ है। ओके गुड र अब त एड प्ले हुन्छ, एड प्ले हुनै पर्यो किनभने एड प्ले भएपछि कम्पनीको कमाइ हुन्छ र कम्पनीको कमाइ भइसकेपछि पक्कै पनि हाम्रो कमाइ पनि हुन्छ, त्यसै कमाइबाट कम्पनीले हामीलाई दिन्छ, त्यसलाई एड अलिकति हेरिदिनु पर्छ, इट डजन्ट म्याटर है। ओके एडलाई क्लोज गरिदिउँ, क्लोज गरिदिसकेपछि यहाँ देख्न सक्नुहुन्छ ह्याभिङ फन ओके सबै देख्न सक्नुहुन्छ। ओपन नेक्स्ट क्विज नो यहाँ क्लोज गर्छु म, क्लोज गरिसकेपछि अब देख्न सक्नुहुन्छ यहाँ चाहिँ देख्न सक्छ पुरै यहाँ चाहिँ हामीले पबजी देख्न सक्छौँ पिक्चर है डिफिकल्टी हार्ड बोनस क्लेम्ड भइसकेको छ हेर्नुहोस् है, रिवार्ड्स पनि क्लेम्ड भइसकेको छ है। अब चाहिँ यहाँ के गर्ने त म होम पेजमा जान चाहन्छु। यहाँ होम पेजमा गइसकेपछि 3वटा धर्सा रहेको छ, यसमा टच गर्नु किनभने क्लेम त गर्नु पर्यो नि। यहाँ अब डेली टास्कमा क्लेम गरौँ, क्लेममा गइसकेपछि देख्न सक्नुहुन्छ यहाँ चाहिँ तपाईँले यस भोट अन 25 पोस्ट कम्प्लिट भइसकेको छैन, अहिले कम्प्लिट गरौँला। कम्प्लिट 1 क्विज क्लेम गरिदिउँ, क्लेम गरिसकेपछि देख्न सक्नुहुन्छ क्लेम भइसकेको छ। ओके 20 पोस्टमा अहिले बाँकी छ, म त्यो पनि गर्छु, ब्याक गरौँ। यसमा तपाईहरुले पोस्ट गर्नु होला है साथीहरु, पक्कै पनि एउटा पोस्ट डेली गर्नु होला। यहाँ देख्न सक्नुहुन्छ सबै प्रकारको पोस्ट रहेको छ, भिडियो पोल रहेको छ, 2 भिडियो यहाँ राख्न सक्नुहुन्छ, टेक्स्ट पोल रहेको छ है, देख्न सक्नुहुन्छ 3 वटा स्टाइल रहेको छ यसको है। त्यस्तै गर्न यहाँ चाहिँ रेट रहेको छ, त्यो पनि गर्नु होला पक्कै पनि। यहाँ चाहिँ 2 प्रकारको यहाँ स्टाइल रहेको छ, इमेज पोल पनि गर्नु होला, इट डजन्ट म्याटर। म तपाईहरुलाई म वालेट देखाउँछु, वालेटमा टच गर्दाखेरि मेरो हेर्नुस् कमाई कति रहेको छ, 17 पाउन्ड है। अरु म निकालिसकेको छु, यहाँ हरेक कुरा क्विज भइसकेको छ। वालेटमा जान्छु म, वालेटमा गइसकेपछि अब देख्न सक्नुहुन्छ यहाँ ब्यालेन्स देखाउँछ कोइन। ओके त्यसपछि यहाँ मेरो ब्यालेन्स रहेको छ 17 पाउन्ड स्टर्लिङ र यहाँ देख्न सक्नुहुन्छ मैले यहाँ 100 पाउन्ड लगाइदिएको छु। यहाँ विथड्रोलमा पेन्डिङ रहेको छ 2 दिन अगाडि है, 2 डेज अगो भइरहेको छ, अब यो 4 दिन छ होला। त्यसपछि 25 पाउन्ड पनि मैले विक अगो गरेको थिएँ, इस्युड भइसकेको छ र अहिले पेन्डिङमा रहेको छ मेरो 100 पाउन्ड स्टर्लिङ। ओके ब्याक गर्छु म साथीहरु, यहाँ ब्याक गर्छु र त्यसपछि तपाईले यो पोस्टहरुमा पनि तपाईले के गर्नु होला त, यो चाहिँ भोट गर्नु होला हैन, त्यहाँबाट पनि क्लेम गर्न सक्नुहुन्छ। साथीहरु यो भिडियो यहाँहरुलाई कस्तो लाग्यो पक्कै पनि आफ्नो विचार कमेन्टमा लेख्नुला, भिडियोलाई लाइक गरिदिनुला, शेयर गर्नुला र यो च्यानलमा नयाँ हुनुहुन्छ, यो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने दबाएर सब्स्क्राइब गर्नुस्, किन भन्दाखेरि यस्तै प्रकारको भिडियोहरु म लिएर उपस्थित हुन्छु यो च्यानलमा दैनिक रूपमा। साथीहरु यहाँहरुलाई म बेस्ट अफ लक भन्दै आजको यो भिडियोबाट म ओझेल हुन चाहन्छु। थ्यांक यू सो मच, जय नेपाल।